हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई चिकन रोस्टको रेसिपी लिएर आएको छु। यो एकदमै सजिलो हुन्छ बनाउन, खाना पनि उत्तिकै मिठो हुन्छ। मेरो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। चिकन रोस्ट बनाउनको लागि मैले लिएको छु आधा केजी चिकन, अदुवा लसुन र खुर्सानीको पेस्ट 1 चम्मच, 2 चम्मच कर्नफ्लावर, एउटा अंडा, त्यसैगरी थोरै बेसार, थोरै खुर्सानीको पाउडर, 1 चम्मच जिरा धनियाको पाउडर, 1 चम्मच गरम मसला, 1 चम्मच कागतीको रस, स्वादअनुसार नुन। अब म सबै मसलाहरू राखेर चिकन मेरिनेट गर्छु। सबै मसलाहरू राखिसकेपछि चिकनलाई मजाले मिक्स गर्नुपर्छ। चिकन मिक्स भइसकेपछि मेरिनेट गर्नको लागि 1-2 घण्टा राख्ने। हिट अन गरेर एउटा प्यानमा तेल राख्ने। चिकन डिप फ्राई गर्नको लागि अलि धेरै तेल राख्नुपर्छ। तेल तातिसकेपछि अघिको चिकनलाई एउटा एउटा गर्दै राख्ने। यसलाई मिडियम हिटमा पकाउनु होला। हजुरहरूले तेल अलि बढी राख्नु भएको छ भने यसरी चिकन फर्काउनु पर्दैन। मैले अलिकति कम राखेको हुनाले फर्काएको छु। चिकन गोल्डन कलरको भएपछि हजुरहरूले एकचोटि चेक गर्नु होला पाकेको नपाकेको। वाउ, एकदमै राम्रो देखिएको छ, कलर पनि एकदमै राम्रो आएको छ। हजुरहरूले पनि यसरी नै चिकन रोस्ट बनाएर खानु होला। अनि मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। मेरो अरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।